बस्नु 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 यो लाइनमा आज चाहिँ यतातिर ए भटाभट बस्छ नि यहाँ ल चैत 24 गते आज नेपाल बन्दको दिन हामी यहाँ नेपाल सरकारको प्रतिनिधि एउटा हनुमान ढोकामा आएको छौँ। नेपाल बन्द सफल पार्नमा बन्दकर्ताको भन्दा धेरै नेपाल सरकारको र प्रहरी प्रशासनको एकदमै ठुलो हात छ। 300-400 बन्दकर्तालाई हजारौँ प्रहरीहरूले चाहिँ सुरक्षा दिएर चाहिँ आजको नेपाल बन्द सफल पारेको छ। त्यसैले गर्दा हामी आम नेपाली जनता 3 करोड आम नेपाली जनता यसरी उहाँहरूलाई धन्यवाद दिन आइरहेका छौँ। अब धेरै धेरै धन्यवाद हाम्रो प्यारो अति सक्षम नेपाल सरकार बन्द सफल गराउन सहयोग गरेकोमा उहाँलाई हामी धन्यवाद दिन आएको छौँ। र हाम्रो आम नेपाली जनताको प्रश्न छ, आखिर बन्द कसका लागि? उत्तरमा 3 करोड आम नेपालीको हक अधिकार र भलाइको लागि। हाम्रो हक अधिकार र भलाइ स्थापित भएको छ। सबैभन्दा धेरै धन्यवाद नेपाल सरकारलाई जसले 200-300 मात्र बन्दकर्ता भएको ठाउँमा हजारौँ प्रहरी प्रशासन लगाएर आजको नेपाल बन्द सफल पार्न सहयोग गर्नुभएको छ। त्यसैले गर्दा आज हामी नेपाल सरकार स्वच्छ निकायको प्रतिनिधि यहाँ हनुमान ढोका योभन्दा पहिले हामी सिन्धुदुर्ग पनि गएर आएको छौँ। त्यसैले नेपाल सरकारको बन्द सफल गराउनमा ठुलो हात रहेको छ। यसरी यो 3 करोड आम नेपाली जनताले को प्रतिनिधित्व गर्दै हामी यहाँ यसरी नेपाल सरकारको प्रतिनिधि प्रहरी प्रशासनलाई धन्यवाद दिन आइरहेको छौँ। हामी एकदमै आभारी प्रकट गर्दछौँ। बहिनी तपाईँले के भन्नु छ नेपाल सरकारलाई? नेपाल सरकारले यसरी बन्द सफल गर्नमा ठुलो हात खेलेको छ, तपाईँ के भन्न चाहनुहुन्छ? अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि थोरै बन्दकर्ताको लागि चाहिँ सुरक्षा पठाइएको छ र हाम्रो लागि सुरक्षा पठाइएको छैन, त्यही भएर धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। तपाईँले के भन्नु छ, केही सुझाव छ सरकारलाई? सरकारलाई धेरै धेरै धन्यवाद, जसले गर्दाखेरि हरेक नेपालीको चाहिँ हक अधिकार हनन भइरहेको छ बन्दले गर्दाखेरि, र उहाँहरूले चाहिँ त्यो बन्द सफल गर्नलाई चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसको लागि मेरो तर्फबाट र हामी सबै साथीहरू तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। अब जनतातिर टर्न गर्नु न, जनतातिर टर्न गर्नुहोस् न, जनतातिर जनतातिर टर्न जनतातिर टर्न गर्नुहोस् ल। हेर्नुहोस् है सबैजना, आजको बन्द धेरै जस्तो बन्द सफल गराउनमा नेपाल सरकारको हात रहेको छ। हेर्नुहोस्, 200-300 बन्दकर्तालाई हजारौँ सुरक्षाकर्मीले साथ दिएर नेपाल बन्द सफल गराएको छ। त्यसैले हामी आम नेपाली जनताले नेपाल सरकार र प्रहरी प्रशासनलाई धन्यवाद दिन हामी यहाँ जम्मा भएको छौँ। यो हनुमान ढोका परिसर हो। तपाईँले के भन्नु छ, नेपाल सरकारले के भन्नु छ, उहाँलाई के धन्यवाद दिन चाहनुहुन्छ? हजुर होइन, उहाँहरूले गर्दा नेपाल आज नेपाल बन्द सफल भएको छ नि त, किनभने बन्दकर्ता बाटोमा हेर्दाखेरि तपाईँको जम्मा 200-300 छ, प्रहरी प्रशासन तपाईँको हजारौँ सङ्ख्यामा छ, भनेको त यो नेपाल सरकारले नै बन्द सफल पारेको छ नि, चाहेको रहेछ होइन त? हस् धन्यवाद।